शिवको वासस्थानको रूपमा परिचित कैलाश मानसरोवरको दर्शन र परिक्रमा गर्ने चाहना धेरै मानिसहरूको हुन्छ। तर कैलाश मानसरोवरको यात्रा त्यति सहज भने छैन। मन भएर मात्रै कैलाश मानसरोवरको यात्रा गर्न सकिँदैन। त्यसका लागि मनसँगै धन, स्वास्थ्य र मौसमले पनि साथ दिनुपर्छ। उच्च हिमाली क्षेत्रमा मौसम जस्तै स्वास्थ्य अवस्थामा हुने फेरबदलका कारण यात्रा प्रभावित हुने सम्भावना धेरै हुन्छ। समुद्री सतहबाट 4 देखि 500 मिटरको उचाइमा बसोबास गर्ने मानिसहरूलाई हिमाली क्षेत्र अर्थात् 4,500 मिटरको उचाइमा रहेको मानसरोवर ताल क्षेत्रमा पुग्दा नै श्वास फेर्न गाह्रो हुने, टाउको दुख्ने, चक्कर आउने र बेहोस हुने जस्ता समस्या हुन्छ। यसलाई हाई अल्टिच्युड सिकनेस अर्थात् लेक लाग्ने समस्या भनिन्छ। त्यस्तो अवस्थामा एक दिनमा 1,000 मिटर भन्दा माथिल्लो क्षेत्रमा जान हुँदैन। 1,000 मिटर उचाइ चढ्न साथ त्यही क्षेत्रमा आराम गरेर बस्नुपर्छ। त्यहाँको वातावरणमा आफूलाई घुलमिल गराउनु पर्छ। त्यस्तो अवस्थामा मुटु र दमका बिरामीहरूले विशेष सावधानी अपनाउनु पर्छ। जानुभन्दा अगाडिको एभरेज स्टाटस के छ? सामान्य इसिजी, प्रेसर, सुगर अनि टिएमटी जुन ट्रेनमेन्ट टेस्ट भन्ने हुन्छ, उसको एक्सर्साइज क्यापासिटी हेरिन्छ। त्यसको त्यो चाहिँ गर्नु मन लाग्छ, अनिवार्य नै गर्नुपर्छ जस्तो लाग्छ। त्यो गरिसक्यो भने त्यहाँ भविष्यमा आउने समस्याबाट चाहिँ पहिला नै जानकारी भयो भने त्यो मान्छे नगए भयो। जानै जानुभन्दा त कमसेकम आस्था त हो, ठिक छ होइन, तर उहाँ गएर ज्यान जानुभन्दा त बाँच्नै राम्रो होला होइन। कैलाश पर्वतको परिक्रमा गर्नका लागि समुद्री सतहबाट 5,000 देखि 5,640 मिटरको उचाइ भएको क्षेत्रमा 52 किलोमिटर पैदल यात्रा 3 दिनमा पुरा गर्नुपर्छ। कैलाश पर्वतको काखमा रहेको मानसरोवरको 4,590 मिटरको उचाइमा छ। यो 320 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। हिमाली क्षेत्रमा कहिल्यै नपुगेका, उकालो ओह्रालो हिँड्न बानी नपरेका मानिसहरूलाई उच्च हिमाली क्षेत्रमा हिँड्न हम्मे हम्मे पर्छ। हिँड्न नसक्नेहरू घोडामा चढेर परिक्रमा गर्छन्। समतल क्षेत्र र उकालोमा घोडा चढेर यात्रा गर्न सम्भव भए पनि ओह्रालो क्षेत्र चाहिँ हिँडेरै पुरा गर्नुपर्छ। हिमाली क्षेत्रको पैदल यात्रा सुरु गर्नुभन्दा पहिले स्वास्थ्य परीक्षण गराएर स्वास्थ्यले साथ दिन्छ कि दिँदैन भन्ने यकिन गर्नुपर्छ। तर केही वर्ष यता स्वास्थ्य परीक्षण नै नगरी कैलाश यात्रामा जाने गरेका कारण धेरै यात्रुहरूमा स्वास्थ्य समस्याहरू देखिने गरेको छ। यात्राका क्रममा तीर्थयात्रुहरूले आफूले खाने गरेका नियमित औषधिहरू नछुटाई खानुका साथै प्रशस्त मात्रामा पानी पिउनुपर्छ। उच्च हिमाली तथा पहाडी क्षेत्रमा चिसो बढी हुने भएकाले न्यानो कपडा लगाउनुपर्छ। चिसो पानीमा नुहाउन हुँदैन। नुहाउनु नै पर्ने भए तातो पानीले नुहाउनुपर्छ। अधिकांश यात्रुहरूले अत्यावश्यक स्वास्थ्य सावधानी समेत नअपनाउने गरेका कारण धेरै यात्रुहरूमा स्वास्थ्य सम्बन्धी समस्या देखिने गरेको छ। यो वर्ष नेपाल हुँदै चीनको तिब्बत स्थित कैलाश मानसरोवरको दर्शन तथा परिक्रमामा गएका करिब 7,000 तीर्थयात्रीहरूमध्ये हालसम्म 8 जनाको मृत्यु भएको छ। समुद्र सतहदेखि करिब 5,000 मिटरको उचाइमा पुगेको अवस्थामा स्वास्थ्य समस्या उत्पन्न भई उपचारका लागि अस्पताल पुर्याउने क्रममा ती तीर्थयात्रीहरूको मृत्यु भएको हो। मृत्यु हुने मध्ये अधिकांशको उमेर करिब 65 देखि 68 वर्ष रहेको छ। भिडभाड त बस्छ, यो सिजनमा चाहिँ भइरहेको हुन्छ, यिनीहरू भिडभाड हुन्छ। हजुरको मईदेखि लिएर डिसेम्बरसम्म चाहिँ करिब चाहिँ प्रायः चाहिँ भारतीय नागरिकहरू चाहिँ फ्रेडेकर आउँछ। कैलाशको यात्राको सबैभन्दा उपयुक्त समय भनेको वैशाखदेखि असारसम्म हो। पछिल्ला वर्षहरूमा असोजसम्म पनि भक्तजनहरू त्यहाँ पुग्ने गर्छन्। अन्य देशका अतिरिक्त भारतको कर्नाटक, केरल,
आन्ध्र प्रदेश, गुजरात, मध्य प्रदेश, महाराष्ट्रका धेरै भक्तजनहरू कैलाश मानसरोवरको यात्रामा जाने गरेका छन्। मानसरोवरको पानीलाई स्पर्श मात्रै गर्न सके पनि मोक्ष प्राप्ति हुन्छ भन्ने विश्वास छ। यही मान्यताका कारण जिन्दगीमा एकपटक कैलाश मानसरोवरको दर्शन आवश्यक छ भन्ने आम मान्यता वर्षौंदेखि कायम रहँदै आएको छ। कैलाश का दर्शन करने से हमारे समस्त पाप कट जाते हैं और यहाँ तक भी शास्त्र में कहा गया दर्शनार्थ पुण्य स्पर्शनम पाप नाशनम। अगर आप स्पर्श कर लो तो कैलाश की भूमि को नमस्कार कर लो, प्रणाम कर लो, आपके समस्त पाप कट जाएंगे। एक बार उनका जीवित काल में एक बार कैलाश का दर्शन करने से उनमें एक अलौकिक आनंद प्रकट होता है। किया दर्शन बहुत अच्छा लगा, ये इतना और जैसा जैसा वो लोग बोलता है ऐसा दिखा दिया ऐसा दिखा दिया वो दिखाता है। वो चाहे हिंदुस्तान का हो चाहे और राष्ट्र में रहते हो, उनके जन्म से एक आर्थिक इच्छा होता है इस जिंदगी में एक बार मानसरोवर का स्नान हो और भगवान भोलेनाथ कैलाश का दर्शन हो, ये इच्छा होता है और वो इच्छा को भगवान से प्रार्थना करता है और भगवान महादेव कृपा करके अपनी कृपा पूर्ण दृष्टि से दया पूर्ण दृष्टि से उसकी इच्छा को पूर्ण करते हैं और अपने पास बुलाते भी हैं। कैलाश मानसरोवर को यात्रा को लागि भक्तजनहरुको पछिल्ला वर्षहरुमा पश्चिम नेपालको प्रमुख शहर नेपालगंजबाट हुम्लाको सिमीकोट रुट निकै चल्तीमा छ। गत वर्ष करिब 12,000 पर्यटकहरूले नेपालगंज हुँदै कैलाश मानसरोवरको दर्शनको लागि गएका थिए। यो वर्ष पनि करिब 7,000 पर्यटकहरू कैलाश मानसरोवरको दर्शनको लागि नेपालगंज सिमीकोट हिल्सा हुँदै कैलाश मानसरोवर पुगिसकेका छन्। कैलाश मानसरोवरको यात्राको मौसममा नेपालगंज र सिमीकोट विमानस्थलहरू पनि व्यस्त हुने गरेका छन्। खास गरी फुल मुनको टाइममा पूर्णिमा भन्छौँ हामी, पूर्णिमाको टाइममा हामीलाई एकदम ट्राफिकको चाप हुन्छ। लगभग लगभग हामी सबैभन्दा बढी जहाजहरू हेलिकप्टर गरेर 124-125 फ्लाइट दैनिक हुन्छ। दैनिक जाने अहिले चाहिँ 200-300 मात्रै छ अहिले सबै जहाजहरू मिलाएर। यो कति समयसम्म चल्छ सर, यो कति महिना जति? यो करिब करिब 3 महिना कम्प्लिट चल्छ। विमानस्थलसँगै काठमाडौँ नेपालगंज र नेपालगंज सिमीकोट रुटका अधिकांश विमानहरू कैलाश यात्रीहरूले खचाखच भरिने गरेका छन्। त्यसै गरी कैलाश मानसरोवर यात्रीहरूका लागि सिमीकोट हिल्सा रुटमा 10 भन्दा बढी हेलिकप्टरहरूले चार्टर उडानहरू सञ्चालन गर्दै आएका छन्। कैलाश मानसरोवरको सिजन सुरु भएसँगै नेपालगंज, सिमीकोट र हिल्साका अधिकांश होटलहरू पनि कैलाश मानसरोवरको यात्रीहरूले भरिने गरेका छन्। यसमा चाहिँ यो 4 महिनामा लगभग 15,000 आसपासमा आउनुहुन्छ र नेपालगंज रोड हुँदै जानेमा चाहिँ यो छ र अर्को रोडबाट जाने केही हुनुहुन्छ। यसमा राम्रै छ त्यस बिजनेसमा। जब यो महाभूकम्पपछि अब चाहिँ तातो पनि नआएको ब्लक भइसकेपछि के उहरू चाहिँ पर्यटकहरू यता उहिले कि यो भाव यो रुट है अनि 17 तपाईँको त्यस्तै आयो होला 14,000 जति। यसपालि अब 16-17,000 जति आउँछ भनेर चाहिँ हामीले चाहिँ उ गरेको छौँ, अपेक्षा गरेको छौँ। यात्रुहरूलाई कैलाश मानसरोवरको दर्शन र परिक्रमा गराउनका लागि नेपाल र भारतका 1 दर्जनभन्दा बढी टुर एन्ड ट्राभल्स कम्पनीहरूले विभिन्न प्याकेजहरू सञ्चालन गर्दै आएका छन्। All the packages are equally good. We take good care of them. We provide good South Indian food and we provide good hotel accommodation and also we provide good darshan at Kailash. And we have a partner at Nepal who is helping us to do this Kailash Yatra. अहिले चाहिँ हामीले 3 रुटलाई बढी प्राथमिकता दिएको छ। एउटा केरुङ रुट ओभरल्यान्ड जाने, एउटा हेलिकप्टर रुट सिमीकोट हिल्सा हुँदै आउने, एउटा लासाबारी जाने। लासा चाहिँ अहिले धेरै नै महँगो पर्ने कारणले अहिलेको यो वर्ष चाहिँ ओभरल्यान्ड खुलेर ओभरल्यान्ड चाहिँ बढी छ क्लाइन्ट्सहरू र उहाँहरूको मेन भनेको एउटा लाइफमा कैलाश जाउँ र दर्शन गरेर फर्क्यौँ भन्ने छ।
भारतका विभिन्न सहरहरूबाट काठमाडौँ हुँदै नेपालगञ्जमा पुग्ने अधिकांश भक्तजनहरू नेपालगञ्जका होटेलहरूमा रात बिताएर नेपालगञ्जबाट करिब 45 मिनटको हवाई उडानबाट सिमिकोट पुग्ने गर्छन् र त्यस दिन अधिकांश यात्रुहरू सिमिकोटमै बास बस्छन्। सिमिकोटबाट सानो 5 जना यात्रु बोक्ने हेलिकप्टरबाट करिब 18 मिनटको उडानपछि हिल्सा पुग्छन्। हिल्साबाट नेपाल चिनको सीमा छुटाउने कर्णाली नदी तरेपछि चिनको तिब्बत सुरु हुन्छ। हिल्सा नाका स्थित चिनको अध्यागमन तथा सुरक्षा जाँच पूरा गरेपछि सडक मार्गबाट आरामदायी बस हुँदै करिब 35 किलोमिटर पूरा गरेर ताक्लाकोट पुगिन्छ। ताक्लाकोट चिनिया भाषामा पुराङ पनि भनिन्छ। यात्रुहरूको चाहना अनुसारको खानेकुराको व्यवस्था त्यही टोलीले मिलाउँछ। ताक्लाकोट समुद्र सतहबाट करिब 4,755 मिटर उचाइमा पर्ने हिमाली क्षेत्र भएकाले त्यहाँ पुग्ने यात्रुहरूलाई हाई अल्टिच्युड अर्थात् लेक लाग्ने समस्या देखिन्छ। त्यसका लागि एक दिन ताक्लाकोटमा आराम गरेर त्यहाँको मौसम अनुसार आफूलाई अभ्यस्त पारेपछि मात्रै त्यहाँबाट अगाडिको यात्रा प्रारम्भ हुन्छ। कैलाश एउटा हिमाल हो भने मानसरोवर ताल। आरामदायी बस मार्फत मनोहर हिमाली पर्वत श्रृङ्खला हेर्दै रमाउने यात्रुहरू कैलाश पर्वतको काखमा रहेको राक्षस ताल पुग्छन्। राक्षस तालको मनोरम दृश्य हेरेर मान सरोवरतर्फ अगाडि बढ्छन्। राक्षस तालबाट 6-7 किलोमिटर अगाडि पुगेपछि दायाँतर्फ मान सरोवर र बायाँतर्फ कैलाश देखिन्छ। करिब 88 किलोमिटर यात्रा गरेपछि मान सरोवर तालको परिक्रमा पूरा हुन्छ। भगवान शिव कैलाशमा बस्ने र मानसरोवरमा सपरिवार स्नान गर्ने गरेको धार्मिक विश्वास छ। त्यस दिन यात्रुहरू मानसरोवरकै किनारमा बस्छन्। मानसरोवर पुगेपछि अधिकांश यात्रुहरूमा टाउको दुख्ने, चक्कर आउने र सास फेर्न अलि गाह्रो भएको जस्तो हुन्छ। प्रशस्त पानी र औषधि खाएर आराम गरेपछि स्वास्थ्य समस्या कम हुन्छ। अत्याधिक चिसो र उच्च हिमाली क्षेत्रमा रहेको मानसरोवरमा गएर स्नान नगर्न ट्राभल्स गाइडहरूले आग्रह गरे पनि भगवान शिवका भक्तजन यात्रुहरूले मान्दैनन्। भोलिपल्ट बिहानै सूर्योदय हुनुभन्दा पहिले नै यात्रुहरू मानसरोवरमा गएर स्नान गरी भगवान शिवको पूजा गर्छन्। मान सरोवरबाट करिब 30 किलोमिटरको सडक मार्ग हुँदै कैलाशको बेस क्याम्प अर्थात् दार्चेन पुग्न सकिन्छ। दार्चेनमा एकदेखि 2 दिनसम्म बसेपछि यात्रुहरू कैलाश परिक्रमाका लागि अगाडि बढ्छन्। दार्चेनबाट करिब 7 किलोमिटर कच्ची सडकमा बस यात्रापछि यमद्वार पुगिन्छ। यमद्वारबाट अगाडिको यात्रा भने पैदल या घोडा चढेर गर्नुपर्छ। एमद्वारबाट 22 किलोमिटर पैदल यात्रा गरेपछि डेरापुकमा पुग्न सकिन्छ। डेरापुक समुद्री सतहबाट करिब 4,900 मिटरको उचाइमा पर्छ। डेरापुकबाट करिब 7 किलोमिटर उकालो चढेपछि डोल्मा हाइट पुगिन्छ। कैलाश यात्राका क्रममा पुग्नुपर्ने सबैभन्दा अग्लो स्थान हो डोल्मा हाइट। डेरापुकबाट सुरु भएको त्यस दिनको यात्रा 22 किलोमिटर पार गरेपछि जुजुलपुक पुगेर सकिन्छ।
यात्रुहरू त्यस दिन जुजुलपुकमै बास बस्छन्। भोलिपल्ट 5 किलोमिटर पैदल र 7 किलोमिटर बसको यात्रापछि पुनः दार्चेन पुग्छन्। दार्चेन पुगेसँगै कैलाश परिक्रमा पूरा हुन्छ। 3 दिनको करिब 52 किलोमिटर लामो यात्रा पूरा भएसँगै कैलाश मानसरोवरको यात्रा पूरा हुन्छ।